Happy birthday to you. बुढीले माया गर्छ नाका पसिना छ. हेलो गाइज, आज हाम्रो ट्याम्जी दाईको बर्थडे छ, सेलिब्रेट गर्न गइरहेको. ब्लग बदल जीवन उता पनि. सो हेलो गाइज, वेलकम ब्याक टु माई अनदर भिडियो. आज फेरि नयाँ भ्लग लिएर आइसकेको छु म. आज चाहिँ मेरो बर्थडे स्पेसल भ्लग हो कि क्या हो. केक चाहिँ मैले हिजै राति काटिसकेको थिएँ कि, त्यही भएर केक सेक चाहिँ हामीले बोकिनौँ होइन. त्यो क्लिप पनि म रहेछ भने भिडियो हालिदिन्छु है त, बिचमा हेर्नु होला. बेलुकै बेलुकै सरप्राइज त्यो केक कटिङ थियो, त्यो चाहिँ मसँग म भिडियो हालिदिन्छु होला सायद बिचमा. अलिकति क्लिप सानो छ. Happy birthday to you. म्याजिक क्यान्डल पनि निकालिदिनु. ल यही हो साथीहरू, हामी गइँदैछौँ कहाँ अरे भाइ, रमिते टाढा. रमितेमा रमित हेर्दै चट्ट. हामी चाहिँ पिकनिक जस्तो सानो हल्का दाजुभाइहरू यसो हल्का रमाइलो गरिदिउँ भनेर. त्यही हो साथीहरू, यहाँनिर भाइले पनि खिच्दैछ मेरो. यो भाइलाई त्यही खिचिसक्नु होला. हामी भाइ पनि थियो स्पिकर गएको छ पर. एबल जाँदैछ, एबलसँग एउटा भाइ छ, अनि यहाँनिर पुकार भएर रक्सी भाइ छ, यहाँनिर म र अनिस भाइ छौँ. हामी जाँदैछु यो चाहिँ हाम्रो रमितेको फुटबल ग्राउन्ड. यहाँ चाहिँ मस्त फुटबलहरू प्र्याक्टिस भइरहेको छ. हामी ब्लगरलाई सबले चिने, सबले हेरिरहेको छ. हामी चाहिँ अलिकति अब भित्री जङ्गलको साइडबाट नै होइन जाने गरेको छौँ. यहाँ चाहिँ अलिकति मासतिर मुनि पनि छ एउटा रोड, तर पनि हामी चाहिँ यसो जङ्गलको मजाले चिसो हावा खाएर जानेछौँ. हेर्दै गर्नु होला. ठिकै हाम्रो ड्राइभर दाई मिस्टर लक्की दाई हुनुहुन्छ आज. एकदम लक्की तरिकाले नै म त नयाँ नयाँ मार्केटमा नयाँ म चाहिँ एकदम एकदम बुझाएन त भन्दिनँ. वान कदम आके म नयाँ हो नि, म मार्केटमा नयाँ हो, नयाँ नयाँ. यसो पानी परेपछि बाटोको हल्का बिजोग चाहिँ बिजोगै छ भनौँ. यस्तो छ, अलिकति डरै छ दाइ. प्लिज उयो अगाडि हेरेर कुदाउनु दाइ. भयो आइपुग्यो होइन, हामी फाइनल रमित साथीको. अब रमित त हेर्दै अब हामी चाहिँ यहाँ त के हो, कहाँ बाइक राख्ने छिर्ने हो क्या, यहीँ हो बाइक राख्ने चाहिँ. सो गाइज, हामी चाहिँ यहाँनिर आइसक्यौँ. हामी चाहिँ यो केराबारी लोकेसन चाहिँ हाम्रो फेरि रमितेबाट सरेर केराबारी आइपुग्छ होइन. यहाँ हाम्रो चाहिँ यहाँनिर चुल्हाहरू रेडी छ. यहाँ चाहिँ हाम्रो साग छ यो भन्छ है, त्यहाँनिर चाहिँ हाम्रो यो भन्छ क्या, यो भन्छ यहाँनिर. त्यहाँनिर चाहिँ यहाँ छ, त्यहाँको लागि चाहिँ यहाँ छ चिकन. यो चाहिँ म्यारिनेट अलरेडी गरिसकेको छ, यो चाहिँ हामीले म्यारिनेट गर्नु बाँकी छ है साथीहरू. म्यारिनेटको लागि हामीसँग छ सामान. अनि हामी चाहिँ यहाँनिर भाइहरूसँग छु. यहाँ साथी एबल छ, यहाँ लक्की भाइ छ. ल सबैले हेर्दै हालो भन्नु दाइ. म त मार्केटमा नयाँ हेर्छु. हेलो हेलो भाइ, अनिस दाइ, यहाँ चाहिँ हाम्रो दाइ सर्भाइभल एक्सपर्ट हुनुभयो. हाम्रो पिकनिक बुढीले माया गर्छ नाका पसिना छ. एकदम भिरमा के होला आगो भएछ आज, पानी के पर्दैन जस्तो थियो. पानीको डर थियो झन् आज, छैन चट्ट. भाँडा छैन कि ल्याएको, त्यही भएर डाइरेक्ट प्लास्टिकमा है म्यारिनेट. यो चाहिँ घरमा हामीले रेडी गरेर ल्याएको है साथीहरू. चट्ट मुन्नु पर्ने हुन्छ है.
यहाँ अलरेडी हामीले मर मसला नुन सुन सब थोक हालेर ल्याएको है यो क्लोज क्लोज भाइ कालो बङ्गुर है साथीहरू थ्री पिस हेर्नु त बोसो छाला बोसो र मासु ल अब चाहिँ पकाउने प्रक्रियामा भेट्छौँ म्यारिनेट गरेर चट्ट चटपटेको लागि अब काटकुट गर्ने होइन यहाँनिर बनाउँदै गर्छौँ त्यो चिकन यहाँ पनि आगो बल्दैछ हाम्रो चाहिँ चटपटे यतिको भइसकेको छ हेर्नु त आमामा दामी भएको छ पिरो रागे खोर्दानी एउटा डल्लै हालिदिएको कि दामी भएको छ भाइले मोलेको डट्ट एबलले कटिङ हानेको त्यहाँनिर चाहिँ हाम्रो पोक चाहिँ बोल्न थाल्यो तर धेरै आगो भएर चाहिँ हल्का डढे जस्तो भयो यता कि यसलाई चाहिँ अब ब्यालेन्स पकाउनु पर्छ यता चाहिँ अनि हुँदैछ चिकन चाहिँ रेडी टक्क एबलले यहाँ हेर्दै ठिकै छ पाकेको हुनु पर्यो त्यही हो एबलले आफै हेर्दैछ आफ्नो चिकनको चाहिँ यो मात्रै खान्छ नि त चिकन अरू सबैलाई पोक चलिहाल्छ त्यही भएर यतिले यसलाई पुगिहाल्छ तिनवटा बिचले ढ्याक्क पुगिहाल्छ नि त्यही हो दामी भइरहेछ है साथीहरू हेर्नु भ्यू यस्तो पर्फेक्ट छ क्या भ्यू हेर्नु त यहाँ खोला बगिरहेछ सर टट्ट डाँडामा हामी यसरी बसिरहेछौँ नापमा पसिना छ सर्वाइफले माया नापमा पसिना छ सर्वाइफले माया के बोले भाइ के बोले के बोले यो डढो होला हौ भाइ उठ्दै छैन हामीले आज चिम्टा नल्याएर गिदी भयो आगो बेसी हो नि त अब आगो तानु छेउछेउमा केही तातो छैन भाइ छेउछेउ एकतिर भुइँमै नराखौँ है यहाँ अड्काउँ राखौँ एकछिन यहाँ पल्टाउँ न पहिला यहाँ छेउमा अड्काउँ त हेर्नु है साथीहरू बिजोक भयो हौ टङ नभएर त्यो चिम्टा नभएर पल्टाउँदै झिक्दै पल्टाउँदै यताउता ओ त्यहीँ छोड्दैन त्यो दाउरा हो चेन्ज गर्दै त्यहाँतिर पाएको भने दुईतिरै पकाउनुपर्छ क्या एकैचोटि ड्याङ्क पकाउँदै खाँदै है साथीहरू डढेको घि कि पाक्न त पाएको छ नि होइन त्यो छेउछेउ राखौँ है त्यस्तो भएकोलाई के भन्छ हौ भाइ यो बल नहेर यहाँ धेर भइरहेछ आगो उहिले चाहिँ बिचमा राख्दैन यो हड्डीलाई झ्वार कति छिटो बोसो पग्लिहाल्छ यार गाह्रो छ साथीहरू मासु बोल्न एकछिन छोड्दैन बिस्तारो पाक्न दिएन मासु पोलेर खान त अस्ति त कस्तो मजाले उनीहरूले सुइँसी पकाएको थियो है वहाँ लाखमा त चिम्टा पनि थियो त्यहाँ सजिलो ट्वेन्टी पल्टाउन यस है हाम्रो मासु दुई किलो है साथीहरू दुई किलो ल्याएको हामी खाने यति छौँ एक लट खाइसक्यो होइन कि दुई लट ओ मनिष यता हेर्न घन्टा सादो भइसक्यो पानी सकिसक्यो पानी खाने पानी त छ अर्को लट पाक्दैछ यस्तो भइरहेछ है बप्पाल चटपटी पनि खाइसक्नु आँट्यो अब त लगाउँ सबै त खाइ नै सक्नु आँट्यो यार हामीले यो भएको छ नि दादा मेरो चिकन चाहिँ सक्यो है लट्ठीहरू छ त त्यो पनि खानु न यो भएको छ नि दादा काट्छ भने हाल्नु न बाल्दै भयो काटुनु त झिक है यहाँ अलिकति गइहाल्छ क्या बोसोको पानी तर्केर
आगो अलिक बढे छोडे हुँदैछ यहाँ हाम्रो एकदमै मिठो छ अब चाहिँ बासो आउन थाल्यो है दाइ चिम्टामा हो राजा गाह्रो भयो है हाम्रो नेचुरल चिम्टा यो चाहिँ अननेचुरल चिम्टा होला हो छेउछेउमा चाहिँ काँचो काँचो त फ्रेस हाल्दै गर्दा हुन्छ होला नि हाम्रो एकदम राम्रो सिनेरी पनि छ ल तेल बोसोको तेल चटपटी त थोर्दा हुँदैन नि खोल्ल्याउ न खोल हाम्रो कुक वान टू तिनजना कुक हुनुहुन्छ एकैचोटि तड तडी पाक्दैछ है लुगाइ छ जङ्गली भालेको मारेको यत्रो मासु पनि यत्रो सानो थियो किलर चाहिँ यहीँ छन् एरेस्ट गर्दा नि हातमा छुरी पनि छ अलरेडी अनि त्यतिखेर प्रोफेसनल थियो हामी अनि लोकल कुक्छौँ नि चाखेर जानु न दाइ नआएर आउनुभयो कि क्या यो पुकारले बनाएको है कालो न कालो पुकार ला है चल्छ ल भाइ ल काँचो है दाइ होइन होला हौ मैं तो पेट हुस् अब अगाइयो भोलि भोलि र बेलुका पो त पेटु भाइ एक मिनट पछि धमाधम छ है साथीहरू धमाधम खाँदै खाँदै यस्तै कालै भइसक्यो चट्ट चिकन चाहिँ सकिसक्यो है खाएर चिकन खाइसकेर चिकन खानेवालाले चाहिँ भिडियो गरिदिँदैछ पचेन अनि एक्सर्साइज गर्छ साथीहरू हामीले चाहिँ यहाँ मासु फाइनली चाहिँ पोलेर चाहिँ सक्यो यहाँ देखौँ त भाइ यति चाहिँ बाँकी छ अब यो चाहिँ हामी उतै बसेर खान्छौँ है तल सबै थोक हामीले चाहिँ खाइसक्यौँ है त्यहाँ केटाहरू चिल हान्दैछ त्यहाँ बसेर छेउमा त्यहाँबाट चाहिँ दामी भ्यू देख्छ म कस्तो देख्छु तपाईँहरूलाई देखाइहाल्छु यहाँबाट सट्ट हामी यता लाग्दैछु यहाँबाट चाहिँ कस्तो देख्छ म देखाउँछु है साथीहरू यस्तो छ अस्ति नै लाखको भिडियो हेर्नुभएको छ भने चाहिँ हामी स्विमिङ गएको टक्कै यहाँ पारीबाट यो ठाउँ चाहिँ के अरे भाइ यो ठाउँ पारीको भलुवा त्यो भलुवा हो अलिकति उता लाग्छ त्यहाँबाट चाहिँ उता यो डाँडा पारीतिर गएको हामी स्विमिङ गर्न है साथीहरू त्यही हो अब यहाँ चाहिँ हामी इन्जोय गर्छौँ एकछिन बसेर अनि घर निस्किन्छौँ त्यहाँ चाहिँ हाम्रो बाइक त्यहाँनिर हो हामीले मासु पोलेको अघि चाहिँ यहाँनिर अरू दाइहरू हुनुहुन्थ्यो गएको त्यो दाइहरू जानुभयो अनि हेर्नु यस्तो छ जङ्गलमा छौँ हामी दामी ठाउँ छ यो चाहिँ दामी ठाउँ दामी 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 ल हेर्नु केटाहरू खाँदैछन् इन्जोय गर्दैछन् ल केटा हो भन त कस्तो भयो आज दामी भयो नि रमाइलो ओहो ल साथी यहाँबाट चाहिँ हेर्नु यत्रो भिड छ है गहिरो छ तल लगभग तिन चार तला घर हुन्छ नि त्यो चाहिँ तल छ गहिरो यहाँबाट भिड चाहिँ हामी चाहिँ यहीँ छौँ अब त्यही पनि ठिक छ ल यहाँ हेर्नु है चट्ट यो मासु चाहिँ चट्ट यस्तो छ अब यसलाई चाहिँ मैले कप्पै खाँदा कस्तो हुन्छ त अब हेर्नु कस्तो हुन्छ म देखाउँछु मिठो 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 यो नि त एबले चाहिँ खाँदैन है पटक बसिरहेको अहिले चिकन है खाइसक्यो उता पोर्काहारी होइनन् हामी चाहिँ पोर्काहारी हुन् मजाले पोर्का दामी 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 ल साथीहरू अब हामी अहिले एकछिन यहाँ खाइसकेर तल जान्छौँ ल त्यहाँ पनि हेरौँ
ल साथीहरू हामीले त खाएउटा पनि यो पनि ए चट्टै ए सक्दिसक्यौँ होइन अब चाहिँ हामीले यो प्लास्टिकहरू चाहिँ चट्टै आगो बालेको ठाउँमा चट्टै डिस्पोज गर्नुपर्ने हुन्छ. फोहोर गर्न चाहिँ हुँदैन यस्तो ठाउँमा आएर चट्टो सबै मान्छे आउने ठाउँमा आएर फोहोर गर्नु चाहिँ हुँदैन. त्यसै कारणले हामीले चट्टो सबै प्लास्टिकहरू चाहिँ यहाँ डढाइकन चट्टो निस्किने हो. हामीले मदन यहाँ यो चाहिँ डस्टबिन है सबैको लागि डस्टबिन चट्टै यो हालिदिउँ नागरिकको तर्फबाट यहाँ राखिदिउँ डस्टबिन चाहिँ चट्टो सबको लागि. यहाँनिर सबै प्लास्टिक प्लास्टिक त राख्थ्यौँ कसलाई नै आगो बाल्न चाहिँ होइन पानी परिहाल्छ नि यो सब डिस्पोज हानिदिने हो चट्ट. यो दुइटा चाहिँ लानुपर्छ जाली बोरामा हालेर जाली लाने हो. यहाँनिर चाहिँ यो हाम्रो सामान हो यो घर लाने सामान हो. त्यही हो साथीहरू यिनीहरू चाहिँ सबै यहाँनिर चट्ट डिस्पोज बोतलहरू सब त्यहाँ यहाँ डस्टबिन छैन के भन्नु त यही डस्टबिन बनाइदियो क्या हामीले. यो बाल्न पनि मिलेन होइन त्यस कारण डस्टबिन बनाइदिएको. अब हामी तल जान्छौँ ल यो बल्दै गर्छ यहाँ हामी तल जान्छौँ अब ल लाग्यो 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 तल लाग्यो हामी साथीहरू खोलातिर लाग्यो सट्ट. यस्तो कोप्चाको बाटो छ है सिसा सिसा फुडाएको रहेछ है त यसरी कोप्चाको बाटो गइँदैछ है साथीहरू सिधै ओह्रालो गुफा. ओ माई गॉड यसरी फुटाएको छ क्या सिसा थ्याट यस्तो नगरौँ है कोकलले हेर्छ यस्तो ठाउँमा. यस दामी यहाँ हेर्नु है गाइस यहाँनिर चाहिँ चट्ट पा नेचुरल वाटर पानी उम्रेको पानी दामी यहाँ आउँदैछ. ओह यहाँनिर लक्की भाइले खाँदैछ पानी टट्ट धेरै मिठो छ पानी त्यहाँ उम्रेको पानी हो यस्तो सर यहाँ बाँसको छट्ट दामी हुन्छ पानी सफा हुन्छ प्योर. आजको दिन त्यस्तै हो आज असार 29 गते भानु जयन्ती अनि मेरो पनि बर्थडे है एकै दिन परेको हुनाले चाहिँ आज हामी चाहिँ यहाँनिर यसो नेचरमा आएर यसो इन्जोय गरौँ न त भनेर यहाँ भाइहरूसँग हामी यता आयौँ है. केटाहरू मस्ती गरिरहेछ अहिले इन्जोय गरिरहेछ त्यही हो आज रमाइलो भयो एकदम होपफुल्ली के अरे केटाहरूलाई पनि रमाइलो भयो होला होइन. त्यही हो हामी चाहिँ यो हाम्रो बेसी चाहिँ भन्नुहुन्छ भने त्यस्तो साह्रो टाढो पनि होइन त्यही 15-20 मिनटको डिस्टेन्समा हो बाइकमा 15-20 मिनटको जङ्गलै जङ्गल बाटो आएको सर्टकट हामी त्यही 15-20 मिनट राइड गर्दाखेरि चाहिँ यस्तो दामी ठाउँमा आइपुगिन्छ है यस्तो नि हेर्नु भ्यू चट्ट त्यो डाँडामा बसेर यस्तो भ्यू हेर्नु पाउँदा योभन्दा के खोज्नु रहेछ साथीहरू. त्यही हो अनिस भाइ चाहिँ माथि नै होला आएन तल खोइ किन हो त्यसको साथीहरू पनि आए जस्तो छ अहिले. त्यही हो यो चाहिँ अब आज चाहिँ पानी नपरेको भएर चाहिँ होला सायद यो त्यस्तो साह्रो ठुलो पनि छैन आज पानी है ठिक्क छ आज पानी पनि परेन आज वेदरले पनि एकदम साथ दिएको भन्नुपर्छ क्या. आज बर्थडेको दिन बाहिर प्लान गरिरहेको थियो नि त हामीले हिजो अस्तिदेखि त्यही भएर बर्थडेको दिन दामी भयो वेदरले पनि बब्बाले साथ दिएको छ. त्यहाँ माथि चाहिँ केराबारी हो यो पनि पर्न त केराबारी नै पर्छ तर चोकहरू चाहिँ उत्यता हो यता त लेटाङ पर्छ यहाँदेखि उता यो लाख भइहालो यो साइड लाख यो भलुवा त्यही हो साथीहरू हेर्नु न दामी छ नि यार भ्यू त सेट्टिस छ नि यार सेट्टिस छ नि. त्यही हो अब यसरी नै अब पछि पछि पनि भाइहरू भएको बेला कहिलेकाहीँ झर्ना थियो सुकेको हो ल भाइले भन हो रहेछ सबै खाइपिई पनि सकिसक्यो हामीले त्यहाँनिर त्यो प्लास्टिकहरू डिस्पोज पनि गरिसक्यौँ होइन. त्यही अब निस्किन्छौँ हामी साथीहरू अब चाहिँ यस्तै हो अब कतै बाटोतिर खिच्यो भने खिचिहाल्यो होइन भने चाहिँ भिडियो चाहिँ यहीँ इन गरिदिन्छु होइन. भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला यस्तै यस्तै अरू भिडियो चाहियो भने प्लिज भन्नुहोला होइन. त्यो त्यो तपाईँहरूले भने पछाडि चाहिँ म त्यही ल्याउने ट्राई गर्छु. त्यही हो अब चाहिँ छुट्नुपर्छ अर्को भिडियोमा भेटौँला बाई बाई गाइस बाई बाई भन्दै मल बाई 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 भन्यो ल ल ल बाई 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 अनिस माथि नै छ ल थ्याङ्क्यु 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 यस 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 थ्याङ्क्यु दाजुभाइको पर हो दाजुभाइको पर हो भाइ चाहिँ मजाले भिज त्यही भएर दाजुसँग पङ्गा लिनु हुँदैन मोरल अफ द स्टोरी मोरल अफ द स्टोरी
ठुलोसँग नचल्नु होला यस्तै हुन्छ त।